हेलो एभ्री वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ गाइज पार्ट्स अफ स्पिच अन्तर्गत आजको हाम्रो टपिक रहेको छ एड्जेक्टिभ यानि विशेषण एड्जेक्टिभको नेपालीमा मिनिङ अर्थ के हुन्छ भन्दा विशेषण अब योभन्दा अगाडितिर पार्ट्स अफ स्पिचको भिडियो लेक्चरमा मैले एड्जेक्टिभको बारेमा केही हल्का ओभरभ्यू दिएको थिएँ र केही इक्जाम्पलहरू पनि मैले एक्सप्लेन गरेको थिएँ अब आजको भिडियो लेक्चरमा हामी के गर्छौँ एड्जेक्टिभको बारेमा आज हामी डिटेलमा स्टडी गर्नेछौँ यसको इक्जाम्पलहरू यसको फर्महरू यसको विभिन्न डिग्रीहरूको बारेमा त्यसपछि कसरी हामी एडजेक्टिभको एड्जेक्टिभलाई चाहिँ हामी सेन्टेन्सहरूमा पनि प्रयोग गर्न सक्छौँ कसरी यसले से एड्जेक्टिभले चाहिँ कुनै पनि सेन्टेन्समा कस्तो खालको रोल प्ले गर्छ भन्ने कुरा चाहिँ आज हामी डिटेलमा स्टडी गर्न गइरहेका छौँ अब सबैभन्दा पहिला एड्जेक्टिभको सिम्पली मिनिङ के हुन्छ भन्दा एड्जेक्टिभ यानि विशेषण त्यस्तो शब्द वा शब्दहरूको समूह हो जसले नाम यानि नाउन र सर्वनाम यानि प्रणको विशेषता अथवा खासियत भने पनि हुन्छ स्पेसियालिटी भने पनि हुन्छ सो यो विशेषतालाई जनाउँछ कुनै पनि नाम नाउन वा सर्वनाम प्रणनको चाहिँ विशेषता जनाउने शब्दलाई हामी के भन्दो रहेछौँ एड्जेक्टिभ अथवा विशेषण नाम नै विशेषण भएपछि पक्कै पनि यसले के गर्छ विशेषता देखाउँछ कसको भन्दा कुनै पनि व्यक्ति वस्तु हुन्छ नि कुनै पनि चिजको कुनै पनि ठाउँको होइन सो कुनै पनि नाम वा सर्वनामको चाहिँ यदि विशेषता जनाउँछ कुनै शब्दले भने त्यस्तो शब्दलाई हामी भन्छौँ विशेषण अब नाम र सर्वनाम भनेको के हो पहिला यो पनि हामीले थाहा पाउनु आवश्यक हुन्छ र नाम र सर्वनामको लागि मैले छुट्टा छुट्टै भिडियो लेक्चरहरू राखिसकेको छु यो युट्युब च्यानलमा सो तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्कहरू राखिएका छन् गएर सबैभन्दा पहिला नाउन र प्रणनको भिडियो लेक्चर राम्रोसँग डिटेलमा स्टडी गर्नुहोला ताकि एड्जेक्टिभ बुझ्न अझै सजिलो होस् किनकि नाउन र प्रणाउनलाई नाउन र प्रणाउनको विशेषता देखाउने शब्द नै हाम्रो एड्जेक्टिभ हो विशेषता हो विशेषण हो त्यस कारणले ना नावन र प्रणाउनको बारेमा नै यदि कसैलाई थाहा छैन भने यो एड्जेक्टिभ टपिक पढ्नुको कुनै औचित्य हुँदैन त्यस कारणले पहिला नाउन र प्रणाउनको टपिक चाहिँ राम्रोसँग कभर गर्नुहोला अब एड्जेक्टिभ बुझ्नको लागि यहाँ एउटा इक्जाम्पल छ सीता इज अ गर्ल सीता एक केटी हो तल छ सीता इज अ ब्युटिफुल गर्ल सीता एक सुन्दर केटी हो अब माथिल्लो सेन्टेन्स र तल्लो सेन्टेन्समा यदि हामीले कम्पेरिजन गर्ने हो भने माथि के छ सीता इज अ गर्ल सिम्पल के छ सीता एक केटी हो मात्रै भनेको छ तर तल्लो सेन्टेन्समा सीता इज अ ब्युटिफुल गर्ल सीता एक सुन्दर केटी हो भनेर छ यहाँ के भइरहेको छ यो ब्युटिफुल भन्ने शब्द छ नि यसले के गर्यो सीताको बारेमा केही जानकारी दियो कि दिएन दियो किनभने सीता सुन्दर केटी हो भन्दा सीता कस्तो केटी हो त भन्दा सीता सुन्दर केटी हो सीताको बारेमा के गर्यो यसले केही जानकारी दियो केही एक्स्ट्रा जानकारी दियो सीताको जानकारी क्वालिटीको बारेमा यसले बतायो सीताको एउटा विशेषता जनायो कि सीता कस्तो छ राम्री छ भनेर यसले सीताको क्वालिटीलाई जनायो अब हाम्रो यसमा सीता भनेको के हो हाम्रो नाउन हो नाउन भनेको नाम अब नाउनको बारेमा केही जानकारी दियो अथवा यसले के गर्यो नाउनको विशेषता जनायो ब्युटिफुल भन्ने वर्डले के गर्यो सीताको विशेषतालाई जनाइरहेको छ नि सीता चाहिँ राम्री छ भनेर सीताको एउटा विशेषतालाई जनाएको छ र सीताको बारेमा केही इन्फर्मेसन दिएको छ कि सीता राम्री छ भनेर रा। सो हाम्रो यो ब्युटिफुल हो भन्ने वर्ड चाहिँ के हो हाम्रो एड्जेक्टिभ हो विशेषण हो किन यो विशेषण हो किनकि यसले चाहिँ यो सेन्टेन्समा भएको सीता नाम हो र नामको बारेमा केही इन्फर्मेसन दिएछ अथवा नामको के गरेर चाहिँ यसले विशेषतालाई जनाएको छ त्यस कारणले हाम्रो यो ब्युटिफुल भन्ने शब्द चाहिँ हाम्रो यसमा के हुन्छ एड्जेक्टिभ हुन्छ अब अर्को एउटा इक्जाम्पल रहेको छ हे इज अ म्यान ऊ एक मान्छे हो तल हे इज अ ब्रेभ म्यान ऊ एक बहादुर मान्छे हो अब माथि र तलको सेन्टेन्सलाई कम्पेरिजन गरेर हेर्दा माथि के छ सिम्पली ऊ एक मान्छे हो हि इज अ म्यान मात्र भनेको छ तल चाहिँ ऊ एक बहादुर मान्छे हो भनेको छ अब यसमा यो बहादुर भन्ने वर्ड छ नि यसले चाहिँ के जनाएको छ उसको हि भनेको के हो यसमा हाम्रो प्रणाउन हो हि भनेको हाम्रो के हो प्रणन हो सर्वनाम हो अनि यो हि भन्ने उसको चाहिँ एउटा विशेषता जनाएको छ कि छैन बहादुरले छ नि ऊ चाहिँ के छ बहादुर छ ऊ मान्छे हो तर तल बहादुर हुने बित्तिकै ऊ कस्तो मान्छे हो ऊ बहादुर मान्छे हो मतलब यसमा उसको एउटा क्वालिटी देखाएको छ यसमा उसको एउटा गुण देखाएको छ उसको एउटा विशेषता देखाएको छ उसको बारेमा यो ब्रेभ भन्ने शब्दले यो बहादुर भन्ने शब्दले एक्स्ट्रा जानकारी दिएको छ नि माथि चाहिँ केही जानकारी छैन ऊ एउटा मान्छे मात्र हो भन्ने छ तल चाहिँ ऊ कस्तो मान्छे हो ऊ बहादुर मान्छे हो सो नर्मली कस्तो खालको भनेर एन्सर आयो भने त्यो हाम्रो एड्जेक्टिभ हुन्छ क्या सो यसमा चाहिँ यसले के गर्यो ऊ एउटा बहादुर मान्छे हो भनेर यो बहादुर यो ब्रेभ भन्ने ओडले चाहिँ उसको बारेमा एक्स्ट्रा इन्फर्मेसन पनि दियो र उसको विशेषता पनि यसले जनायो उसको एउटा क्वालिटी उसको एउटा दे गुण उसमा के गुण छ भने बहादुरको गुण छ उसमा उसको विशेषता के हो ऊ बहादुर छ यसरी चाहिँ नाउन वा प्रणाउनको योभन्दा अगाडि अघिल्लोमा के गरेको थियो नाउनको विशेषता देखाएको थियो सीता इज ए ब्युटिफुल भन्दा यसमा के गर्यो सर्वनामको प्रणनको विशेषता देखायो हि भनेको यसमा के हो प्रणन हो र प्रणाउनको के देखायो यसमा विशेषतालाई ब्रेबले देखायो सो यो ब्रेब भनेको हाम्रो के भयो एडजेक्टिभ भयो सो यसरी चाहिँ के हुन्छ हामीले एड्जेक्टिभ भनेको सिम्पली के हुँदो रहेछ भन्दा कुनै पनि नाम वा सर्वनामको नाउन वा प्रनाउनको चाहिँ विशेषता देखाउने विशेषता जनाउने शब्दलाई हामी के भन्दो रहेछौँ एड्जेक्टिभ भनेर भन्दोरहेछौँ अझै एउटा इक्जाम्पल हेरौँ हि इज जेनरस भनेको ऊ दानी छ दानी भनेको दानवीर अरूलाई केही दिने सहयोग गर्ने दिएर सहयोग गर्ने खालको दानवीर तल छ हि इज ग्रेडी ऊ लोभी छ अब यसमा माथिको यो जेनेरस र यो तलको गिडी यी दुवै के हुन् एड्जेक्टिभ हुन् अब किन एड्जेक्टिभ माथि ऊ दानी छ हि जेनेरस ऊ दानी छ भन्दा ऊ कस्तो छ ऊ दानी छ उसको गुण कस्तो छ अरूलाई दिने खालको गुण छ उसको विशेषता जनाएन यो जेनेरस भन्ने वर्डले उसको कसको हि हि भनेको हाम्रो यसमा के हो प्रनाउन र यो प्रनाउनको विशेषता देखाएको कारणले यो जेनेरस के भयो हाम्रो एडजेक्टिभ भयो अब यो जेनेरेस भनेको एउटा के हो क्वालिटी हो एउटा गुण हो एउटा क्वालिटी हो र यो गुण क्वालिटी चाहिँ कसको छ हि उसको छ उसको यो गुण वा क्वालिटी छ भनेर यो जेनेरेसले देखायो त्यस कारणले यो जेनेरेस हाम्रो के हुन्छ एड्जेक्टिभ हुन्छ सो अब तल हिज ग्रेडी भनेको ऊ लोभी छ हि इज ग्रेडी अब ऊ लोभी छ भन्दा यसमा लोभी हुनु पनि एउटा के हो क्वालिटी हो र यो क्वालिटी चाहिँ कसको छ उसको छ ऊ चाहिँ लोभी छ अब यसमा जेनेरेस हुनु भनेको राम्रो लोभी हुनुको नराम्रो हो नि एक हिसाबले सो यसरी राम्रो नराम्रो जे भए पनि आखिर क्वालिटी त हो नि पोजिटिभ क्वालिटी र नेगेटिभ क्वालिटी क्या दानी हुनु चाहिँ पोजिटिभ क्वालिटी ग्रिडी लोभी हुनु चाहिँ नेगेटिभ क्वालिटी सो यसरी क्वालिटी चाहिँ देखाएको छ नि त यो वर्डले हाम्रो जस्तै ऊ लोभी छ भन्दा ऊ कस्तो छ ऊ लोभी छ उसको विशेषता लोभ गर्ने खालको छ माथि चाहिँ उसको विशेषता दान जस्तो छ क्या दान अरूलाई दिने खालको विशेषता छ उसको मान्छे उसको विशेषता जनाथमा उसको बारेमा केही एडिसनल कुरा थप गर्ने भने नि ऊ कस्तो छ भन्दा ऊ लोभी छ भन्दा उसको बारेमा अझै केही इन्फर्मेसन दियो नि त यसले तल अनि माथि चाहिँ ऊ कस्तो छ भन्दा ऊ उदार छ ऊ यसको एकदम दानी छ भन्यो भने के हुन्छ उसको बारेमा जानकारी दियो त्यस कारणले नाउन कुनै पनि नाउन वा प्रणको बारेमा नाउन वा प्रणको बारेमा थप जानकारी दिने वा त्यसको विशेषता जनाउने नै हाम्रो के हो एड्जेक्टिभ हो सो यसरी चाहिँ एड्जेक्टिभलाई हामीले राम्रोसँग चिन्न सक्छौँ त्यसै गरी अर्को एउटा इक्जाम्पल छ अब योभन्दा अगाडिको इक्जाम्पलमा चाहिँ हामीले क्वालिटीको कुरा गऱ्यौँ नाउन अथवा प्रणाउनको क्वालिटीको कुरा गऱ्यौँ यसमा चाहिँ हल्का स्लाइडली डिफ्रेन्ट हुन्छ तर हुन चाहिँ एब्जेक्टिभ नै हो इक्जाम्पल हेरौँ मसँग धेरै किताबहरू छन् अथवा थोरै किताबहरू छन् मसँग धेरै किताबहरू छन् अथवा थोरै किताबहरू छन् आई ह्याभ मेनी बुक्स अर आई हेभ फ्यु बुक्स अब यो ना सेन्टेन्समा जुन यो मेनी र फ्यु भन्ने छ नि धेरै अथवा थोरै भन्ने सपोज धेरै हो भने धेरै किताबहरू छन् अन्त थोरै किताबहरू छन् भन्दा के हुन्छ यो धेरै वा थोरैले चाहिँ के गर्यो किताबहरू भन्ने यहाँ हाम्रो नाम भयो अनि यो किताबको बारेमा केही एडिसनल इन्फर्मेसन दियो कि दिएन दियो नि मसँग कति किताबहरू छन् भन्दा मसँग धेरै किताबहरू छन् अथवा मसँग थोरै किताबहरू छन् अब यो धेरै भनेको चाहिँ किताबको विशेषता होइन यो किताबको विशेषता होइन यो चाहिँ एउटा सङ्ख्या यो चाहिँ एड्जेक्टिभ अफ नम्बर हो क्या okay? यो चाहिँ सङ्ख्यामा चाहिँ हामीले एड्जेक्टिभ लगाएको भनेपछि मसँग कति किताब छन् भन्दा मसँग धेरै किताब छन् अब यसमा किताबको बारेमा केही जानकारी आयो नि त अब जस्तै थोरै किताब छन् भन्यो भने थोरै थोरै किताब रहेछ भनेर थाहा भयो धेरै किताब छन् भन्दा किताब धेरै छ भनेर थाहा भयो सपोज किताब मात्रै छ भन्यो भने के हुन्छ एउटा नर्मल सेन्टेन्स भयो अब धेरै किताब छ भनेपछि त त्यो किताबको बारेमा केही जानकारी अझै आयो नि त ए ए धेरै किताब रहेछ भनेर थोरै किताब छ भन्यो भने ए त थोरै किताब रहेछ भनेर किताबको बारेमा एउटा के भयो एडिसनल जानकारी दिन्छ कसले यो मेनी अथवा फ्यु वर्डले धेरै वा थोरै भन्ने वर्डले त्यस कारणले यो धेरै वा थोरै भन्ने वर्ड हाम्रो के हो एड्जेक्टिभ हो सो हियर मेनी अर फ्यु गिभ सम एडिसनल इन्फर्मेसन एबाउट द नाउन बुक्स द्याट्स वाइ मेनी एन्ड फ्यु आर एड्जेक्टिभ यो किताबहरू भन्ने यो नाउन छ नि यो हाम्रो किताब भनेको हाम्रो नाउन हो अनि यो नाउनको बारेमा यसले केही जानकारी दिने भएको कारणले यो हाम्रो के भयो विशेषण भयो एड्जेक्टिभ भयो अर्को इक्जाम्पल छ मलाई भेट्न धेरै साथीहरू आएका छन् मेनी फ्रेन्ड्स हेभ कम टु मिट मी अब यो सेन्टेन्समा मलाई भेट्न साथीहरू आएका छन् भन्यो भने के हुन्छ नर्मल सेन्टेन्स भयो कि साथीहरू आएका छन् तर धेरै साथीहरू आएका छन् भन्यो भने के हुन्छ त्यो साथीहरूको बारेमा अझ केही बढी इन्फर्मेसन दियो नि कति साथी आएका थिए भन्दा धेरै साथी आएका थिए सो धेरै भनेको चाहिँ के भयो एउटा विशेषता भयो नि त एउटा के अरे विशेषण भयो नि त त्यस यो फ्रेन्ड्स भने साथीहरू भनेको चाहिँ के हो हाम्रो यसमा नाम हो नाउन हो यो फ्रेन्ड्स भनेको चाहिँ नाउन हो र यो साथीहरू अथवा नाउनको बारेमा चाहिँ यसले के हो केही एडिसनल इन्फर्मेसन दियो नि त कति साथी आएका थिए भन्दा धेरै साथीहरू आएका छन् मलाई भेट्न भन्ने सेन्स दियो त्यस कारणले साथीहरूलाई साथीहरूको बारेमा चाहिँ अझ केही बढी जानकारी दिएको कारणले यो मेनी भन्ने वर्ड छ नि यो चाहिँ यो हाम्रो के हुन्छ एड्जेक्टिभ हुन्छ विशेषण हुन्छ सो हियर द वर्ड मेनी गिभ सम एडिसनल इन्फर्मेसन एबाउट द नाउन फ्रेन्ड्स द्याट्स वाइ मेनी इज एन्ड एडजेक्टिभ त्यही भएर यो मेनी भन्ने चाहिँ हाम्रो के भयो एड्जेक्टिभ भयो सो अब यसमा चाहिँ के हो मेनीहरू प्रयोग हुँदा चाहिँ के हुँदो रहेछ भन्दा यो चाहिँ हाम्रो एड्जेक्टिभ हुँदो रहेछ तर कस्तोमा नाउन वा प्रनाउनको बारेमा केही जानकारी दिएको अवस्थामा यो चाहिँ नर्मली एडजेक्टिभ अफ नम्बर हो सङ्ख्याको आधारमा चाहिँ यो हामीले एड्जेक्टिभ यसलाई छुट्याएको अब अर्को एउटा इक्जाम्पल छ सुहाना मेरी बहिनी हो जसले तिमीलाई सहयोग गरिन् सुहाना इज माई सिस्टर हु हेल्प यु अब यसमा यो सेन्टेन्समा सुहाना मेरी बहिनी हो जसले तिमीलाई सहयोग गरिन् भन्दा यसमा सुहानाको बारेमा अथवा या नाउनको बारेमा कुनै क्वालिटी छ त कुनै विशेषताको कुरा छैन यसमा यसमा क्वालिटीको कुरा छैन तर यसमा के छ भने पछाडिको लास्टको क्लज हेरौँ जसले तिमीलाई सहयोग गरिन् भन्दा कसले तिमीलाई सहयोग गरिन् सुहाना मेरी बहिनीले के भनेपछि यसमा पछाडिको जसले तिमीलाई सहयोग गरिन् भन्ने क्लज छ नि त्यो क्लजले कसको बारेमा इन्फर्मेसन दिएको छ सुहानाको बारेमा सुहाना मेरी बहिनी हो मैले यति भनेँ त्यसपछि जसले तिमीलाई सहयोग गरिन् भने सहयोग गरिन् भनेपछि के भयो सुहानाले चाहिँ कसैलाई सहयोग गराइरहेछन् भनेर अझ केही इन्फर्मेसन थप्यो नि त होइन सुहानाको बारेमा अझै केही सूचना चाहिँ के भयो इन्फर्मेसन पास गऱ्यो त्यस कारणले गर्दाखेरि यो के भयो पछाडिको यो जसले तिमीलाई सहयोग गरिन् अथवा हो हेल्प यु भन्ने यो क्लज छ नि यो हाम्रो एड्जेक्टिभ क्लज हो यो हाम्रो के हो एड्जेक्टिभ क्लज र हामीले एड्जेक्टिभमा अघि नै डेफिनेसनमा भनिसक्यौँ कि एड्जेक्टिभ भनेको एउटा मात्र शब्द हुन सक्दैन एउटा मात्र शब्द हुन्छ भन्ने छैन एउटा मात्र शब्द हुनु पनि सक्छ हुन्छ पनि र एड्जेक्टिभ भनेको शब्दहरूको समूह पनि हुन्छ जसले चाहिँ के गर्छ कुनै पनि नाउन वा प्रणाउनको के गर्छ नाउन वा प्रणाउनको बारेमा अतिरिक्त सूचना दिन्छ एडिसनल जानकारी दिन्छ जस्तै यसमा हाम्रो नाउन के हो सुहाना सुहानाको बारेमा एडिसनल जानकारी के छ जसले तिमीलाई सहयोग गरिन् तिमीलाई सहयोग कसले गर्यो सुहानाले गरिन् नि हो तिमीलाई सहयोग गर्ने त्यो सुहाना चाहिँ मेरी बहिनी हो भने हो त्यस कारणले सुहानाको बारेमा सुहानाले कसैलाई सहयोग गरेको कुरा चाहिँ सुहानाले कसैलाई सहयोग गरेको चाहिँ इन्फर्मेसन यो सेन्टेन्समा आउँछ त्यस कारणले पछाडिको जसले तिमीलाई सहयोग गरिन् भन्ने क्लज के हुन्छ हाम्रो एड्जेक्टिभको क्लज हुन्छ हु हेल्प यु सो यसरी पनि के हुन्छ हामीले एड्जेक्टिभलाई चिन्न सक्छौँ एउटा मात्र सेन्टेन्समा एड्जेक्टिभ हुन्छ भन्ने ग्यारेन्टी हुँदैन सो यसरी क्लजमा पनि के हुन्छ एडजेक्टिभ हुनसक्छ त्यसै गरी अर्को इक्जाम्पल छ ऊ श्याम हो जो मभन्दा बढी उमेरको छ हि इज श्याम हु इज इल्डर अर ओल्डर देन मी अब यसमा ऊ श्याम हो जो मभन्दा बढी उमेरको छ भन्दा जो मभन्दा बढी उमेरको छ भनेको मभन्दा बुढो छ मभन्दा ठुलो छ भन्नु खोजेको अब यो भनिरहँदा यो पछाडिको लास्टको जो मभन्दा बढी उमेरको छ भन्ने क्लच छ नि हो त्यसले चाहिँ के को बारेमा जानकारी दिन्छ भन्दा ऊ श्याम हो भन्दा श्याम छ नि स्यामको बारेमा जानकारी दियो के स्यामको बारेमा के जानकारी दियो भन्दा ऊ चाहिँ श्याम हो जो चाहिँ मभन्दा बढी उमेरको छ स्यामको बारेमा के जानकारी दियो मभन्दा श्याम चाहिँ ऊ चाहिँ बढी उमेरको छ भनेर स्यामको बारेमा एडिसनल जानकारी दिने क्लज भयो कि पछाडिको जुन जो मभन्दा बढी उमेरको छ त्यो चाहिँ के भयो हाम्रो श्यामको बारेमा भनेको नाउनको बारेमा श्याम बारे भनेको नाउन, बारे भने नाउन हो सो नाउनको बारेमा चाहिँ एडिसनल जानकारी दिने अतिरिक्त सूचना दिने वर्ड भनेको हाम्रो के हुन्छ क्लज भनेको एड्जेक्टिभ हुन्छ सो यसमा एड्जेक्टिभ भनेको कुन हुन्छ इज इल्डर अर ओल्डर देन मी देनमी इज इल्डर अर ओल्डर देन मी भनेको हाम्रो यसमा के हुन्छ यो एड्जेक्टिभ क्लज हुन्छ अब यो सेन्टेन्समा छ इज इल्डर अर ओल्डर देन मी जो मभन्दा बढी उमेरको छ भने छ यसमा एउटा इल्डर लागेको छ अर्को ओल्डर लागेको छ अब कि त इल्डर कि त ओल्डर अब कस्तो बेलामा इल्डर लाग्छ कस्तो बेलामा ओल्डर लाग्छ भन्दा यदि हाम्रो कसैसँग जस्तै यसमा जो मभन्दा बढी उमेरको छ भन्दा यदि ऊ श्याम हो जो मभन्दा बढी उमेरको छ भन्ने सेन्समा चाहिँ यदि श्याम चाहिँ मेरो आफ्नै रगतको नाता पर्ने मान्छे हो भने भनेको आफ्नै दाजुभाइ हो भने त्यो बेलामा के हुन्छ मभन्दा ऊ बढी उमेरको हुँदाखेरि होइज इल्डर मी हुन्छ यदि ऊ चाहिँ मेरो एउटा नर्मल साथीभाइ जस्तो रिलेसन भएको कुनै साथी मेरो रगतको नाता नपर्ने ना मान्छे भनौँ न मेरो साथी हो अनि ऊ चाहिँ मेरो मभन्दा अलिक बढी उमेरको छ ऊ भने त्यति बेला चाहिँ ऊ मभन्दा ठुलो छ भन्नको लागि म उसलाई के भन्छु इज ओल्डर देन मी भन्छु इज ओल्डर देन मी भन्छु मभन्दा ठुलो छ भन्नलाई अब यदि ऊ चाहिँ मेरो आफ्नै रगतको नाता पनि मेरो आफ्नै दाजुभाइ चाहिँ पऱ्यो भने के हुन्छ म उसलाई के भन्छु इज एल्डर देन मी भन्छु सो यसरी यो कस्तो बेलामा एल्डर प्रयोग गरिन्छ कस्तो बेलामा ओल्डर प्रयोग गरिन्छ यो एकदम महत्त्वपूर्ण हुन्छ जान्नको लागि अब हाम्रो नाउन र प्रणाउनको विशेषता जनाउने शब्दहरू विशेषणहरू कैयौँ हुन्छन् हजारौँ हुन्छन् अब तीमध्ये केही विशेषणहरू हामी यहाँ चर्चा गरौँ जस्तै कालो कालो भने जस्तै राम कालो छ भने रामको विशेषता के भयो कालो भयो गोरो राम गोरो छ रामको विशेषता गोरो भयो कमजोर राम कमजोर छ भन्यो भने के हुन्छ राम कस्तो छ कमजोर छ रामको एउटा विशेषता भयो नि त कमजोर हुनु राम बलियो छ भने के हुन्छ बलियो पनि एउटा विशेषता भयो त्यसै गरी लामो छोटो कथा लामो छ कथा छोटो छ कथाको विशेषता सुन्दर यो जस्तै पोखरा सुन्दर सहर हो पोखराको विशेषता मोटो भाइ मोटो छ भाइको विशेषता भाइ पातलो छ पातलो छ भाइको विशेषता गुण भयो त्यो मिठो खानेकुरा एकदम मिठो छ यो पनि गुण भयो इमान्दार श्याम इमान्दार छ भने के हुन्छ श्यामको गुण चाहिँ इमान्दार छ श्यामको विशेषता जना श्यामको श्यामको विशेषता के हो इमान्दार त्यसै राम्रो लोभी तिखो तिखो भनेको जस्तै चक्कु तिखो छ भन्यो भने चक्कु भुत्ते छ भन्यो भने के भयो चक्कुको गुण भयो चक्कुको विशेषता भयो अनि त्यसै गरी दया दयावान निर्दयी पनि के हुन् विशेषता हुन् त्यसै गरी एक्लो भाग्यमानी अभाग्य आदि सो यसरी यस्ता विशेषहरू कैयौँ हुन्छन् हजारौँ हुन्छन् अब हामीले हाम्रो डेली लाइफमा बोल्ने कुराहरूमा कुन चाहिँ चाहिँ ट्याक्कै विशेषण हुँदो रहेछ कुन चाहिँ एब्जेक्टिभ रहेछ भनेर हामीले अब नोटिस गर्दै बोल्ने र लेख्ने गर्नुपर्छ लेख्दा पनि हामीले नोटिस गर्नुपर्छ कि ए यो चाहिँ विशेषण हो है भनेर अनि बोल्दा पनि हामीले यो चाहिँ विशेषण हो भनेर हामीले नोटिस गऱ्यौँ भने हामीले एडे एक्जेक्ट एब्जेक्टिभलाई चिन्नको लागि एकदम सजिलो हुन्छ र पछि प्रयोग गर्ने बेलामा पनि यो एकदम के हुन्छ सजिलो हुन्छ त्यति गाह्रो कन्सेप्ट छैन यो सजिलै कन्सेप्ट छ तर थाहा पाउनु चाहिँ आवश्यक छ अब छ हाम्रो थ्री डिग्रिज अफ एड्जेक्टिभ हामीले पढ्ने जुन विशेषण छ एड्जेक्टिभहरू यिनीहरूको चाहिँ के हुन्छ तिनवटा डिग्री हुन्छ तिनवटा डिग्री हुन्छ अब ती तिनवटा डिग्रीहरू के के हुन् पहिलो पोजिटिभ डिग्री दोस्रो कम्पेरिटिभ डिग्री र तेस्रो सुपरलेटिभ डिग्री अब यो तिनवटै डिग्रीको बारेमा हामी एक एक गरी स्टडी गरौँ अब पहिलो छ पोजिटिभ अथवा एप्सोलेट डिग्री Like जसलाई बेस फर्म अफ एड्जेक्टिभ पनि भनिन्छ अब पोजिटिभ डिग्री भनेको चाहिँ के हो भन्दा कुनै पनि एडजेक्टिभको बेस फर्म मतलब त्यो एडजेक्टिभ जुन हो त्यो नै के हो वास्तवमा त्यसको बेस फर्म हो जस्तै मैले एक्जाम्पल लिएँ ब्ल्याक बोल्ड स्लिम एक्टिभ स्विट यस्तो मैले कुनै एक्जाम्पल लिएँ भने जस्तै ब्ल्याक भनेको के हो कालो कसैको विशेषता देखाउने भयो बोल्ड भनेको साहसी ऊ साहसी छ भन्यो भने के हुन्छ उसको विशेषता के भयो साहसी उसको विशेषता भयो स्लिम उनी पातली छिन् भन्यो भने के हुन्छ सि स्लिम उनको विशेषता उन पातली छिन् उनको विशेषता भयो एक्टिभ भन्यो भने के हुन्छ ऊ चाहिँ क्लासमा एकदम धेरै एक्टिभ छ भन्छौँ नि हामी यसरी बोल्दा एक्टिभ भनेको उसको विशेषता भयो यो पनि एड्जेक्टिभ भयो त्यसै गरी स्विट भनेको मिठो यो पनि के भयो एड्जेक्टिभ भयो अब यसरी हामी जुन यो एड्जेक्टिभहरू पढ्छौँ नि यो एड्जेक्टिभहरू छन् नि यिनीहरू चाहिँ बेस फर्म हुन् मेन एड्जेक्टिभ नै यही हुन् र यिनीहरूलाई नै हामी के भन्छौँ पोजिटिभ डिग्री जुन रियल रियल एक्जेक्टिभ जुन बेस अथवा मेन एक्जे एडेक्टिभ हुन् तिन नै के हुन् वास्तवमा पोजिटिभ अथवा एब्सोल्युट डिग्री हो त्यस कारणले बेस फर्मलाई चाहिँ हामी के भन्छौँ पोजिटिभ एड्जेक्टिभ भन्छौँ सो पोजिटिभ डिग्री भयो चाहिँ अब पोजिटिभ डिग्री के को लागि युज गरिन्छ पोजिटिभ डिग्री भन्दा पोजिटिभ डिग्री इज नर्मल्ली युज टु डिस्क्राइब अ सिङ्गल पर्सन अर थिङ पोजिटिभ डिग्रीलाई चाहिँ कुनै एउटा सिङ्गल पर्सन सिङ्गल पर्सन व्यक्ति वा कुनै थिङ वस्तुलाई वस्तुको बारेमा जानकारी दिनको लागि वस्तुको बारेमा भन्नको लागि प्रयोग गरिन्छ इक्जाम्पलबाट बुझौँ राधा इज अ क्लेभर गर्ल राधा एक चलाक केटी हो राधा एउटा चलाक केटी हो भनेपछि क्लेभर भन्नेले के गरेँ यसमा राधाको गुण देखायो नि राधाको विशेषता देखायो कि राधा चाहिँ चलाक्छ भनेर त्यसै उत्तरपटी द कन्सर्ट वाज इन्ट्रेस्टिङ त्यो कन्सर्ट चाखलाग्दो थियो भन्यो अब यसमा कन्सर्ट वा वाज इन्ट्रेस्टिङमा त्यो इन्ट्रेस्टिङ भन्ने छ नि त्यो इन्ट्रेस्टिङ भनेको चाहिँ के हो एडजेक्टिभ हो किनकि कन्सर्ट कस्तो थियो एकदमै एग चाख लाग्दो थियो कन्सर्टको बारेमा यसले जानकारी दियो नि कन्सर्टको बारेमा केही एक्स्ट्रा जानकारी दियो र कन्सर्टको बारे विशेष विशेषता पनि जनायो कन्सर्ट चाहिँ एकदम चाखलाग्दो थियो एकदम राम्रो थियो भनेपछि कन्सर्टको विशेषता भयो नि त कन्सर्टको एउटा प्रोपर्टी क्यारेक्टरिस्टिक देखायो त्यस कारणले यसरी कुनै पनि एउटा सिङ्गल वस्तु अथवा सिङ्गल व्यक्तिको बारेमा जानकारी दिने र त्यसको विशेषता जनाउने शब्द हाम्रो एड्जेक्टिभ हो र त्यही एड्जेक्टिभको बेस फर्म नै के हो हाम्रो पोजिटिभ डिग्री हो अब अर्को यसको डिग्री छ कम्पेरिटिभ डिग्री अब यो कम्पेरिटिभ डिग्री चाहिँ हामीले कहाँबाट बनाउँछौँ यही बेस फर्मबाट अथवा पोजिटिभ डिग्रीबाट नै बनाउँछौँ अब बनाउँदा कसरी बनाउँछौँ भने जुन हाम्रो बेस फर्म छ नि त्यो बेस फर्ममा पछाडि आर तथा इआर थप्ने र लास्टमा देन लाउने अथवा कुनै कुनै बेस फर्म चाहिँ जुन कुनै कुनै एब्जेक्टिभ चाहिँ हामीले आर तथा इआर थपेर कम्पेरिटिभ बन्न सक्दैन त्यस कारणले त्यस्तोमा के गर्ने अगाडि मोर लगाउने मोर पछि बेस फर्म त्यसपछि अन्तिममा देन लगाउने जस्तै अब फर एक्जाम्पल अब मैले रिच भन्ने एउटा वर्ड लिएँ भने एडजेक्टिभ लिएँ भने रिचको कम्पेरिटिभ के हुन्छ रिचमा एयर थपेर रिचर अनि सेन्टेन्समा युज गर्दा देन पनि जोड्नुपर्छ लास्टमा अथवा मैले अर्को एउटा लिएँ सपोज मैले ब्युटिफुल भन्ने लिएँ भने के हुन्छ मोर प्लस ब्युटिफुल मोर ब्युटिफुल अनि देन लास्टमा लाग्छ सो यसरी रिचर र मोर ब्युटिफुल यो के भयो यो ब्युटिफुलमा चाहिँ इयर ER थप्न मिल्दैन ब्युटिफुलर हुँदैन so, ER नि त सो इयर थप्न नमिल्ने कारणले यसमा के भयो मोर ब्युटिफुल भयो कम्पेरिटिभ बनाउँदा अनि जुनमा इयर थप्न मिल्छ रिचमा इयर थपेर रिचर भयो so, सो यसरी हामी के गर्छौँ बेस्ट फर्मबाट नै कम्पेरिटिभलाई बनाउँछौँ अब यो कम्पेरिटिभ डिग्री चाहिँ कस्तोको लागि प्रयोग गरिन्छ कस्तो खालको सेन्टेन्समा के को लागि प्रयोग गरिन्छ भन्दा कम्पेरेटिभ डिग्री इज युज फर कम्पेरिङ टु पर्सन्स अर थिङ्स कम्पेरिङ कम्पेरिटिभ डिग्री चाहिँ कुनै पनि दुईजना व्यक्तिहरूबिच अथवा दुईवटा वस्तुहरूबिच तुलना गर्नको लागि प्रयोग गरिन्छ अरे अब कसरी इक्जाम्पलबाट बुझौँ राम इज टल राम अग्लो छ यसमा यो टल भन्ने वर्ड छ नि त्यो हाम्रो के हो एड्जेक्टिभ हो किन किनकि यो टल भन्ने वर्डले रामको विशेषता देखाएको छ नि कि राम चाहिँ कस्तो छ राम अग्लो छ रामको विशेषता पनि देखाएको छ र रामको बारेमा केही एडिसनल इन्फर्मेसन पनि दिएको छ सूचना पनि दिएको छ त्यसैले यो हाम्रो के भयो विशेषता भयो टल भनेको एड्जेक्टिभ भयो अब त्यसै गरी अर्को हेरौँ राम इज टलर देन श्याम राम श्यामभन्दा धेरै अग्लो छ अथवा राम श्यामभन्दा अग्लो छ मात्र पनि भनिन्छ राम श्यामभन्दा धेरै अग्लो छ पनि भनिन्छ अब यसमा यो टलर भन्ने वर्ड छ यो पनि हाम्रो के हो एड्जेक्टिभ हो किन किनभने यो टलर भन्ने वर्डले पनि अग्लो नै भनेर जनाएको छ तर कसरी जनाएको छ राम र स्यामलाई तुलना गरेर राम चाहिँ श्यामभन्दा धेरै अग्लो छ भनेको छ नि राम चाहिँ श्यामभन्दा अग्लो छ भन्दा त राम राम्रो स्यामबिच तुलना गर्यो राम र स्यामको हाइटलाई तुलना गर्दा चाहिँ श्यामको भन्दा रामको हाइट बढी भयो त्यस कारणले स्यामभन्दा राम बढी अग्लो भयो त्यस कारणले अब यसमा अग्लो त श्याम पनि अग्लो हो राम पनि अग्लो हो तर दुईजनालाई तुलना गर्दा को अग्लो श्यामभन्दा राम अग्लो सो so, यसमा यो टलर छ नि यो टलरले पनि एड्जेक्टिभकै काम गर्छ तर कसरी तुलना गरेर अब यसको बेस फर्म फर्स्ट फर्म के हुन्छ टल हुन्छ टल भनेको वास्तवमा हाम्रो एड्जेक्टिभ हो मेन एड्जेक्टिभ चाहिँ टल हो यो टलले के गरेछ रामको बारेमा सिम्पल जानकारी दिइरहेछ कि राम अग्लो छ भनेर कुनै कम्पेरिजन छैन तर टलरले के गराएको छ राममा चाहिँ श्यामभन्दा अग्लो छ भनेर राम र श्यामलाई श्याम तुलना गरेको छ यसरी दुईवटा वस्तु वा व्यक्तिहरूबिच तुलना गर्ने शब्दलाई चाहिँ हामी भन्छौँ कम्पेरेटिभ डिग्री तुलना गर्ने एड्जेक्टिभलाई भन्छौँ कम्पेरेटिभ डिग्री अफ एड्जेक्टिभ यो कुरा हामीले एकदम बुझ्न जरुरी छ र अब यो टलबाट टलर कसरी भन्यो टल भनेको हाम्रो बेस फर्म हो माथिको जस्तै फर्म हो अब माथि हेरौँ त बेस फर्ममा आर तथा इआर थप्यो भने के भन्छ टलर भन्छ नि टलमा इआर थपेपछि टलर बन्यो सो so, बेस फर्ममा आर तथा इआर थपेपछि हाम्रो के भन्छ कम्पेरिटिभ uh, डिग्री भन्छ र लास्टमा हामीले के लाग्छौँ लास्टमा भन्दाखेरि त्यो टलर ठ्याक्कै टलर भन्दा पछाडि के, के थप्छौँ देन थप्छौँ किनभने राम श्याम भन्दा धेरै अग्लो छ भन्दा बनाउनु पऱ्यो नि त त्यो भन्दाको लागि के हुन्छ देन प्रयोग गरिन्छ सो so, राम इज टलर देन श्याम यसमा टलमा इआर थपेर टलर बनेको छ यो चाहिँ हामीले बेस फर्मलाई कम्पेरिटिभ बनाउने टेक्निक हो अब हाम्रो म्याक्सिमम धेरैजसो धेरैजसो एड्जेक्टिभहरूमा चाहिँ एआर थप्दाखेरि कम्पेरिटिभ बन्छ तर केही एड्जेक्टिभहरू हुन्छन् जसमा इआर थपेर बनाउन सकिँदैन अरू नै तरिका लगाउनुपर्छ अब अर्को एउटा इक्जाम्पल हेरौँ हि इज मोर इन्टेलिजेन्ट देन हिज ब्रदर ऊ उसको भाइभन्दा धेरै बुद्धिमान छ अब यसमा यो मोर इन्टेलिजेन्ट भन्ने हाम्रो एड्जेक्टिभ हो हुन त इन्टेलिजेन्ट नै हाम्रो के हो एड्जेक्टिभ हो तर यो मोर लागेपछि के हुन्छ यो हाम्रो कम्पेरिटिभ भन्छ अब कसरी हेरौँ त हि इज मोर इन्टेलिजेन्ट देन इज ब्रदर भन्दा यसमा यो मोर इन्टेलिजेन्टले के गर्यो यसमा हि र उसको भाइ ऊ र उसको भाइ भाइबिच के गर्यो कम्पेरिजन गर्यो क्या okay? उसलाई र उसको भाइलाई कम्पेरिजन गरेर उसको भाइभन्दा ऊ चाहिँ धेरै बुद्धिमान छ भनेर यसले भनिदियो सो so, कम्पेरिजन गऱ्यो नि दुईजना व्यक्तिबिच के गर्यो यसले कम्पेरिजन गर्यो दुईजना व्यक्तिबिच कम्पेरिजन गर्ने वर्ड भनेको त हाम्रो के हो कम्पेरिटिभ एड्जेक्टिभ हो कम्पेरेटिभ डिग्री हो त्यस कारणले मोर इन्टेलिजेन्ट हाम्रो यसमा के हुन्छ कम्पेरिटिभ हुन्छ अब यसमा कस्तोमा मोर लगाएर कम्पेरिटिभ बनाउने कस्तोमा आर अथवा एआर लगाएर कम्पेरिटिभ बनाउने भन्दा जुन जुन एडजेक्टिभमा चाहिँ जुन एडि एड्जेक्टिभमा चाहिँ वान सिलेबल हुन्छ त्यसमा चाहिँ हामी आर तथा एआर लगाउँछौँ लगा अब वान सिलेबल भनेको कस्तो भने हामी सट्टै बोल्न सक्ने कि जस्तै वाइज विक कमजोर भन्नु पऱ्यो भने के हुन्छ विक भन्छौँ हामी अनि स्ट्रङ बलियो भन्नु पऱ्यो भने स्ट्रङ भन्छौँ ठुलो भन्नु पऱ्यो भने बिग भन्छौँ सानो भन्नु पऱ्यो भने स्मल भन्छौँ मोटो भन्नु पऱ्यो भने फ्याट भन्छौँ यिनीहरू सबै के हुन् वान सिलेबल एड्जेक्टिभहरू हुन् वान सिलेबल हो सट्टै बोल्छौँ नि हामी कहीँ नअडकन सट्टै बोल्न सक्ने भएको कारणले यो वान सिलेबल भयो अनि यस्तोमा चाहिँ हामी के गर्छौँ आर तथा इआर थपेर कम्पेरिटिभ बनाउँछौँ तर अब यसमा हेरौँ त मोर इन्टेलिजेन्ट इन्टेलिजेन्टमा के हुन्छ इन्टेलिजेन्ट एउटै स्वाटै बोल्न सकिँदैन नि बेला बेला रोकिया जस्तरी बोल्नुपर्छ इन्टेलिजेन्ट ब्युटिफुल भन्यो भने ब्युटिफुल युजफुल भन्यो भने के हुन्छ युजफुल सो यसरी जुनमा चाहिँ हामी यसरी अड्किया जस्तरी बोल्नुपर्छ नि त्यस्तो खालको एड्जेक्टिभहरू अलिक लामो लामो लाम टाइपको क्या त्यस्तो एड्जेक्टिभहरू चाहिँ मा चाहिँ हामी अगाडि मोर लागेर लगाएर कम्पेरिटिभ बनाउँछौँ र जुन चाहिँ हामी स्वाट्टै झट्टै बोलिहाल्न सक्छौँ त्यस्तोमा चाहिँ के गर्छौँ आर तथा इआर लगाएर कम्पेरिटिभ बनाउँछौँ यो कुरा एकदम इम्पोर्टेन्ट छ सो यस्तोमा चाहिँ झुकिनुहुन्न अब एजेक्टिभको तेस्रो डिग्री छ सुपरलेटिभ डिग्री अब सुपरलेटिभ डिग्री बनाउनको लागि यो पनि हाम्रो के हो कम्पेरिजन नै गर्ने कुरा हो अब त्यो कुरा आउँछ बिस्तारै अब यसमा चाहिँ हामीले के गर्छौँ सुपरलेटिभ बनाउने पनि हामीले पोजिटिभ डिग्रीबाटै हो बेस फर्मबाट नै हो अब के गर्दा चाहिँ हामीले सुपरलेटिभ डिग्री बनाउन सकिन्छ भन्दा पहिलो के गर्ने बेस फर्म प्लस इएसडी बेस फर्ममा इएसटी जोडिदियो भने के हुन्छ त्यो हाम्रो सुपरलेटिभ डिग्री भन्छ वा मस्ट पछि बेस फर्म भनेको बेस फर्म भन्दा अगाडि यदि मस्ट हालिदियो भने के भन्छ हाम्रो सुपरलेटिभ डिग्री भन्छ अब बेस फर्म भन्दा अगाडि मोर हाल्दा कम्पेरिटिभ बनाइ थियो भने मस्ट हाल्दा के भन्छ सुपरलेटिभ बन्छ अब मस्ट पछि बेस फर्म अनि हाम्रो मस्ट भन्दा अगाडि जहिले पनि के लाग्छ द लाग्छ सधैँभरि द लाग्छ सुपरलेटिभ डिग्रीमा द लाग्छ त्यसपछि मस्ट अनि हाम्रो एडजेक्टिभको बेस फर्म पोजिटिभ डिग्री सो so, अब सुपरलेटिभ कस्तोमा युज गरिन्छ भन्दा सुपरलेटिभ डिग्री इज युज फर कम्पेरिजन एमङ मोर देन टु पर्सन्स अर थिङ्स दुईवटाभन्दा बढी व्यक्तिहरूबीच अथवा दुईवटा भन्दा बढी वस्तुहरूबिच दुईजनाभन्दा बढी मान्छेहरूबिच अथवा दुईवटाभन्दा बढी वस्तुहरूबिच यदि हामीले तुलना गर्नु पऱ्यो भने हामी सुपरलेटिभ डिग्रीको युज गर्छौँ जस्तै कम्पेरिटिभ डिग्रीले के गर्थ्यो दुईवटा वस्तु अथवा दुईजना व्यक्तिहरू बिच कम्पेरिजन गर्थ्यो भने सुपरलेटिभले चाहिँ भन्दा बढी तिनवटा चारवटा पाँचवटा छवटा सय हजार लाख करोड जतिसुकै होस् न भन्दा बढी सबै बिच के हुन्छ कम्पेरिजन गरिदिन्छ सबै बिच एकैचोटि कम्पेरिजन गरिदिन्छ इक्जाम्पलबाट बुझौँ एलिफेन्ट इज द बिगेस्ट ल्यान्ड एनिमल हात्ती जमिनमा बस्ने अथवा जमिनको सबैभन्दा ठुलो जनावर हो अब यसमा हात्ती चाहिँ बिगेस्ट ल्या ल्यान्ड एनिमल हो भन्दा जुन यो बिगेस्ट भन्ने वर्ड छ नि यो बिगेस्ट भन्ने वर्ड चाहिँ हाम्रो यसमा के हुन्छ एडजेक्टिभ हुन्छ र यो के हुन्छ सुपरलेटिभ डिग्री हुन्छ अब कसरी यस्तो हुन्छ जस्तै बिग भनेको ठुलो हो अब बिगबाट के भनेको छ यहाँ बिगेस्ट भनेको छ नि बिगमा हेर्नु माथि भने जस्तै इएसटी थपेर बिगेस्ट बनाएको छ अब बिगेस्ट भनेको सबैभन्दा ठुलो भन्ने बुझिन्छ अब यसमा के भनेको छ हात्ती जमिनमा बस्ने सबैभन्दा ठुलो जनावर हो भन्नुको मतलब हात्तीको कम्पेरिजन कोसँग गरियो जमिनमा बस्ने सबै जनावरसँग हात्तीको कम्पेरिजन गरियो तुलन... तुलना तुलना गरियो हात्तीलाई त्यसरी त्यो सबै जनावरमध्ये चाहिँ हात्ती चाहिँ के हो सबैभन्दा ठुलो हो जमिनमा बस्ने मध्ये जमिनमा बस्ने सबै जनावरसँग कम्पेरिजन गर्दाखेरि जनावरलाई एक आपसमा कम्पेरिजन गर्दा सबैभन्दा ठुलो के निस्क्यो त भन्दा हात्ती निस्क्यो क्या सो so, हात्ती चाहिँ जमिनमा बस्ने सबैभन्दा ठुलो सो so, अब कोसँग कम्पेरिजन गरे भनेर यसमा भनिरहनु छ त छैन जमिनमा बस्ने सबै जनावरसँग कम्पेरिजन गरे हात्तीलाई अनि के भयो हात्ती चाहिँ त्यो सबैभन्दा के भयो ठुलो भयो सो एलिफेन्ट इज द बिगेस्ट ल्यान्ड एनिमल यसमा हामीले के गरेर यसमा के छ बिग भन्ने एक्जेक्टली युज भएको छ र त्यो बिगमा इएसटी लागेको छ किन किनभने यो सुपरलेटिभ डिग्री हो नि त किन सुपरलेटिभ भयो किनकि यसले चाहिँ पुरै एउटा जनावर पुरै यो जमिनमा बस्ने सबै जनावर बिच कम्पेरिजन गर्यो क्या त्यस कारणले गर्दा यो हाम्रो यो के भयो सुपरलेटिभ डिग्री भयो अब यसमा माथि स्ट्रक्चरमा हुने जस्तै जुन हाम्रो बिगलाई हामीले बिगेस्ट बनायो भने एसटी थपेर त्योभन्दा अगाडि के लागेको छ द लागेको छ सुपरलेटिभमा द त एकदम आवश्यक छ एड्जेक्टिभको जुन हाम्रो डिग्री छ त्योभन्दा अगाडि के हुन्छ त्यसले पनि द लाग्छ सुपरलेटिभमा यति कुरा जान्नुपर्छ अर्को इक्जाम्पल छ साहिल इज द मस्ट एक्टिभ स्टुडेन्ट इन अफ हिज क्लास साहिल उसको कक्षाको सबैभन्दा सक्रिय विद्यार्थी हो अब यसमा यो मस्ट एक्टिभ भन्ने वर्ड के हो हाम्रो सुपरलेपिटि सुपरलेटिभ डिग्री हो अब कसरी हेरौँ त साहिल इज द मस्ट एक्टिभ स्टुडेन्ट अफ क्लास भन्दा साहिल चाहिँ उसको कक्षाको सबैभन्दा सक्रिय विद्यार्थी हो साहिलको यसमा के भएको छ कम्पेरिजन भएको छ तुलना भएको छ कोसँग उसको क्लासको सबै विद्यार्थीसँग यहाँ के गरिरहेको छ साहिललाई चाहिँ उसको क्लासको सबै विद्यार्थीसँग कम्पेयर गरिएको छ तुलना गराएको छ अनि के भनेको छ साहिल चाहिँ सबैभन्दा सक्रिय विद्यार्थी हो अरे के त्यो क्लासमा सबैभन्दा अनि एकजनासँग एकजनासँग एउटासँग अर्कोसँग अर्कोसँग तुलना होइन कि सबैसँग टोटल एज अ होल सबैसँग पुरै क्लासमा भएको सबै स्टुडेन्टसँग तुलना गर्दा साहिल चाहिँ के भयो सबैभन्दा सक्रिय विद्यार्थी भयो क्या त्यहाँको सो यसरी कम्पेयर गऱ्यो नि पुरै मध्ये पुरै मध्ये साइल चाहिँ सबैभन्दा राम्रो सुपर सेपर भयो कि यो चाहिँ सुपर भयो त्यस कारणले साहिल चाहिँ सबैभन्दा बढी सक्रिय छ त्यस कारणले यसमा के हुन्छ हामी द मस्ट एक्टिभ स्टुडेन्ट अफ हिज क्लास भन्छौँ अब यसमा किन एक्टिभमा मस्ट लाग्यो किनकि एक्टिभर्क हुँदै सरी एक्टिभेस्ट एक्टिभेस्ट हुँदैन क्या एक्टिभेस्ट हुँदैन त्यस कारणले यसमा मस्ट लाग्छ मोर एक्टिभ भएको भए कम्पेरिटिभ हुन्थ्यो भने दुईजना बिज कम्पेयर गर्न मोर एक्टिभ हुन्थ्यो भने मस्ट हु एक्टिभ यो चाहिँ पुरै पुरै क्लास बिचमा कम्पेयर गर्दाखेरि साहिल मात्रै के भयो सबैभन्दा सक्रिय विद्यार्थी भयो कि सो साहिलको कम्पेरिजन चाहिँ के भयो पुरै क्लासको विद्यार्थीसँग गरियो यसमा के लाग्छ हाम्रो साहिल इज द पहिला द अनि मस्ट एक्टिभ अब हाम्रो एक्टिभ भनेको मेन एड्जेक्टिभ हो अनि सुपरलेटिभ भएर मस्ट एक्टिभ भयो त्यसपछि मस्ट अगाडि जहिले पनि के लाग्छ द लाग्छ सो द मस्ट एक्टिभ स्टुडेन्ट अफ हिज क्लास सो यसरी चाहिँ हामीले कुनै पनि एड्जेक्टिभ छ नि कुनै पनि एड्जेक्टिभ पोजिटिभ डिग्रीलाई भनेको बेस फर्मलाई हामी के गर्न सक्छौँ कम्पेरेटिभमा पनि लान सक्छौँ र सुपरलेटिभमा पनि लान सक्छौँ कम्पेरेटिभमा लानलाई के गर्ने आर तथा इआर थप्ने अब जसको लास्टमा अलरेडी इ हुन्छ त्यसमा आर मात्र थप्दा भयो जसको लास्टमा इआर हुँदैन इ हुँदैन त्यसकोमा इआर थप्ने त्यसपछि अर्को के गर्ने एउटा सिलेबल छ भने इआर वा आर थप्ने डबल सिलेबल छ भने के गर्ने यसमा मोर थप्ने मोर अगाडि लागेर मोर पछि हाम्रो मे बेस्ट फर्म राख्ने अब सुपरलेटिभ बनाउँदा के गर्ने जहिले पनि यदि वान सिलेबलवाला छ भने इयर्सटी थपिदिने डबल वा टेबल ट्रिपल सिलेबलवाला वर्ड छ चा, एडजेक्टिभ छ भने त्यसमा के गर्ने मस्ट लगाउने कम्पेरिटिभमा मोर लगाउने सुपरलेटिभमा मस्ट लगाउने यति नै सिम्पल कुरा हो सो यो कन्सेप्ट एकदम सजिलो छ अलिकति प्र्याक्टिस गर्नुपर्छ आफ्नो डेली लाइफमा आफ्नो बानीमा जतिखेर चाहियो त्यतिखेर ट्याक्कन निकाल्नको लागि चाहिँ के हुन्छ हामीले यसलाई प्र्याक्टिस धेरै नै गर्नुपर्छ अब केही एड्जेक्टिभहरू र मैले तिनीहरूको कम्पेरिटिभ अनि सुपरलेटिभ मतलब पोजिटिभ डिग्री कम्पेरेटिभ डिग्री र सुपरलेटिभ तिनवटै डिग्रीहरू लिएर आएको छु पहिलो छ स्ट्रङ पोजिटिभ डिग्री के हो यो पोजिटिभ भनेको बेस्ट फर्म हो मेन हाम्रो जुन एड्जेक्टिभ हुन्छ नर्मल एड्जेक्टिभ त्यो हाम्रो पोजिटिभ हुन्छ डिग्री हुन्छ सो स्ट्रङ अनि कम्पेरिटिभ स्ट्रङ्गर सुपरलेटिभ पनि सुपरलेटिभ स्ट्रङ्गेस्ट अब यसमा के गरिएको छ स्ट्रङमा इआर थपिएर कम्पेरिटिभ बनाइया छ इएसटी थपेर सुपरलेटिभ बनाइहाल्छ किनकि हामी स्ट्रङ भन्दा त एकचोटिमै बोल्न सक्छौँ नि वान सिलेबल वर्ड हो नि यो त वान सिलेबल भनेको एकचोटिमै यसरी स्ट्रङ भनेर फ्याट्टै बोल्न सक्ने यो स्ट्रङ भयो सो यसमा हामीले पछाडि के थप्यौँ इआर थप्यौँ कम्पेरिटिभ बनाउन सुपरलेटिभ बनाउन स्ट्रङ्गेस्ट अब स्ट्रङ भनेको के हो बलियो कम्पेरिटिभमा स्ट्रङर युज गर्छौँ नि जब व्यक्ति व्यक्तिबिच कम्पेर गर्न रामभन्दा श्याम बलियो छ भन्नु पऱ्यो भने त्यो बेलामा के हुन्छ धेरै बलियो स्ट्रङ भनेको धेरै बलियो अनि सुपरलेटिभ भनेको स्ट्रङ्गेस्ट सब मैले दसजना बिच कम्पेयर गरिरहेको छु भने सबैभन्दा बलियोको छ भन्दा राम्रो छ भन्यो भने स्ट्रङ्गेस्ट भनेको चाहिँ सबैभन्दा बलियो त्यसै गरी फास्ट भनेको छिटो कम्पेरिटिभ फास्टर अझै छिटो सुपरलेटिभ सबैभन्दा छिटो फास्टेस्ट भनेको सो डिप भनेको गहिरो डिपर भनेको अझै गहिरो डिपेस्ट भनेको सबैभन्दा गहिरो धेरै बिच कम्पेयर हुँदा सुपरलेटिभ हुन्छ यङ भनेको जवान यङ्गर भनेको अझै जवान यङगेस्ट भनेको सबैभन्दा जवान यङ भनेको सानो पनि भनिन्छ कसै बिच कम्पेयर गर्दाखेरि के हुन्छ चारजना मान्छे सबभन्दा सानो को छ सा भन्यो भने त्यसलाई पनि हामी के भन्छौँ यङ नै युज गर्छौँ सो चारजना बिच कम्पेयर गऱ्यो भने के हुन्छ यङ गेस्ट हुन्छ दुईजना बिच कम्पेयर गऱ्यो भने यङ्गर हुन्छ अनि कम्पेयर गरेन नर्मल्ली कसैको एउटा विशेषता मात्र जनाउनु पऱ्यो भने यङ हुन्छ त्यसै गरी लार्ज भन्ने के हो लार्ज भनेको ठुलो लार्जेस्ट अझै ठुलो लार्ज सरी लार्जर अझै ठुलो लार्जेस्ट सबैभन्दा ठुलो फास्ट भनेको सरी फ्याट भनेको मोटो फ्याटर भनेको अझै मोटो फ्याटेस्ट भनेको सबैभन्दा मोटो सो यसरी हामीले अझै सबैभन्दा भन्ने सेन्स चाहिँ हामीले बुझ्नुपर्छ कम्पेरेटिभ र सुपरलेटिभमा हामी कम्पेयर गर्दाखेरि जहिले पनि दुईजना बिच कम्पेयर गरेका छ भने कम्पेरेटिभ डिग्री युज हुन्छ र दुईजनाभन्दा बढी तिनजना चारजना पाँचजना सय हजार जतिजना बिच कम्पेयर गरे पनि के हुन्छ त्यो सुपरलेटिभ हुन्छ यो चाहिँ हाम्रो एड्जेक्टिभको तिनवटा डिग्री एकदम जान्न आवश्यक छ त्यसै गरी अब डबल वा ट्रिपल सिलेबल हुनेहरू जसलाई चाहिँ फ्याट एकचोटिमा बोल्न सकिँदैन नि त्यस्ता एडजिक्रिभहरूलाई हामीले कसरी कम्पेरिटिभ र सुपेरिटिभ बनाउँछौँ तिनीहरूको पनि केही कम्पेरिटिभ र सुपेरिटिभ फर्मसहित यसमा लिएर आएको छु ब्युटिफुल भनेको राम्रो सरी राम्री ब्युटिफुल भनेको सुन्दर अब मोर ब्युटिफुल भन्यो भने अझै सुन्दर कम्पेरिटिभ फर्म के हुन्छ अझै सुन्दर अब यसमा किन मोर लाग्यो किन यसमा चाहिँ इआर र इएसटी थपिएन भन्दा ब्युटिफुल ब्युटिफुल भन्दा के हुन्छ ब्युटिफुल तिनचोटि अड्काइ जस्तो हुन्छ नि तिनचोटिमा पो बल्ल एकचोटि ब्युटिफुल सिद्धिन्छ तिनचोटिमा सिद्धिने भएको कारणले गर्दा यो के भयो ट्रिपल सिलेबल भयो सो ब्युटिफुल भनेको मोर ब्युटिफुल कम्पेरिटिभ बनाउँदा मोर थपिन्छ यस्तो ओर्डरमा अनि सुपरलेटिभ बनाउँदा मस्ट ब्युटिफुल सबैभन्दा सुन्दर मोर ब्युटिफुल अझै सुन्दर सुपलेटिभमा मस्ट ब्युटिफुल भनेको सबैभन्दा सुन्दर इन्टेलिजेन्ट भनेको बुद्धिमान मोर इन्टेलिजेन्ट अझै बुद्धिमान मस्ट इन्टेलिजेन्ट सबैभन्दा बुद्धिमान इम्पोर्टेन्ट महत्त्वपूर्ण मोर इम्पोर्टेन्ट अझै महत्त्वपूर्ण मस्ट इम्पोर्टेन्ट सबैभन्दा महत्त्वपूर्ण अभिडियन्ट आज्ञाकारी एउटा विशेषता जनाउँछ नि आज्ञाकारी राम आज्ञाकारी छ भन्यो भने रामको विशेषता भयो आज्ञाकारी यो पोजिटिभ डिग्री भयो एकजनाको मात्रै विशेषता देखाउने भयो पोजिटिभ अब दुईजना बिच कम्पेयर गर्दा मोर अभिडियन्ट रामभन्दा श्याम बढी आज्ञाकारी छ धेरै आज्ञाकारी छ भन्यो भने मोर अभिडियन्ट अझै आज्ञाकारी धेरै आज्ञाकारी मस्ट अबिडियन्ट यो दसजना विद्यार्थीमध्ये राम चाहिँ सबैभन्दा आज्ञाकारी छ भन्यो भने मस्ट अबिडियन्ट सो सबैभन्दा अके अगाडि फोलिस भनेको मूर्ख मोर फोलिस मोरफोलिस भनेको फोलिस यो पनि के भयो डबल सिलेबल छ नि त सो मोर लगाइन्छ मोरफोलिस अझै मूर्ख मस्ट फोलिस सबैभन्दा मूर्ख छ यो भन्नु खोजेको कम्पेयर गर्दा धेरै बिच कम्पेयर गर्दा सबैभन्दा मूर्ख भन्नेलाई मस्ट फोलिस युजफुल उपयोगी मोर युजफुल अति उपयोगी धेरै उपयोगी मस्ट युजफुल सबैभन्दा धेरै उपयोगी सबैभन्दा धेरै उपयोगी यसरी चाहिँ के गर्छौँ हामी एजेक्टिभको तिनवटा डिग्री पोजिटिभ डिग्री कम्पेरिटिभ डिग्री र सुपरलेटिभ डिग्रीको बारेमा हामी सिक्न सक्छौँ अब यो मैले योभन्दा अगाडिको कम्पेरेटिभ uh, पोजिटिभ कम्पेरेटिभ सुपारेटिभको बारेमा डिस्क्राइब गर्दाखेरि मैले प्रत्येकको इक्जाम्पलसहित मैले डिस्क्राइब गरेको छु र राम्रोसँग एकदम अलिकति पनि भिडियो स्किप नगरीकन हेर्नुभयो भने राम्रोसँग बुझ्न सकिन्छ अब जो चाहिँ अलिकति बिगिनर हुनुहुन्छ जो चाहिँ अलिक लर्निङ फेजमा हुनुहुन्छ भर्खर सुरुवातको लर्निङ फेजमा हुनुहुन्छ उहाँहरूले चाहिँ एकचोटि भएन भने दुईचोटि तिनचोटिसम्म भएर हेरेर भए पनि बुझ्नु होला किनभने यो अति आवश्यक छ र मलाई लाग्छ कि मैले चाहिँ बुझाउन सकिरहेको छु जस्तो लाग्छ तर कतिपय बेला कतिपय सबैजनाले एकै समय एकैचोटि कुनै पनि कुरा एउटै समयमा सिक्न सक्छन् भन्ने हुँदैन सबैको आफ्नो आफ्नो माइन्डले कति टिप्न सक्छ भन्ने कुरा हुन्छ त्यस कारणले राम्रोसँग कसैले एकचोटि हेर्दा बुझ्नुहुन्छ भने कसैले दुईचोटि हेर्दा बुझ्नुहुन्छ कसैले तिनचोटि हेर्दा बुझ्नुहुन्छ र मैले भनेको कुराहरूलाई चाहिँ आफ्नै डेली लाइफमा आफ्नै वरिपरि रहेको चिजहरूसँग कम्पेरिजन गर्दै पढ्नु होला त्यो भयो भने के हुन्छ हामीलाई याद गर्न सजिलो हुन्छ र घोकेर त काम नै छैन यो त घोक्ने कुरा छैन त बुझ्ने मात्रै कुरा छ अब जस्तै ब्युटिफुल है मैले भनेँ अलिकति धेरै समय लाग्छ बोल्न ब्युटी इन्टेलिजेन्ट इन्टेलिजेन्ट यसरी बोल्नुपर्छ त्यस कारण यस्तोलाई हामीले कम्पेरिटिभ र सुपरिटी बनाउनलाई हामी मोर र मस्ट थप्छौँ तर जुन फ्याटै बोल्छौँ नि एकचोटिमै त्यस्तै विक भने जस्तै वाइज भने जस्तै त्यस्तोलाई चाहिँ हामी के गर्छौँ इआर र इएसटी थपेर कम्पेरिटिभ र सुपलिटी बनाउँछौँ र कन्सेप्ट बुझ्नु पऱ्यो कि पोजिटिभ डिग्रीलाई सिर्फ एउटा कसैको विशेषता मात्र जनाउन प्रयोग गरिन्छ कम्पेरिटिभलाई दुईजना बिच कम्पेयर गर्न प्रयोग प्रयोग गरिन्छ भने सुपरलेटिभलाई धेरै बिच कम्पेयर गर्न धेरै मध्ये चाहिँ यो सबैभन्दा राम्रो छ धेरै मध्ये यो सबैभन्दा खराब छ भनेर हामीले यसरी कम्पेरि सुपरलेटिभ हामी बनाउँछौँ यसरी हामीले कम्पेरिजन गर्दाखेरि चाहिँ दुइटा चा बिच गरिरहेछ कि धेरै बिच गरिरहेछ भन्ने कुरा आफूले दिमागमा सोच्नु पऱ्यो सो यसरी चाहिँ हामीले डेली लाइफमा यसलाई युज गरेर हामीले सेन्टेन्सहरू बनायौँ भने के हुन्छ एकदमै राम्रो भन्छ हाम्रो सेन्टेन्सहरू यिनीहरू भनेको गहना हो कि सेन्टेन्सहरूको सेन्टेन्सको गहना हो गहना लगायो भने के हुन्छ मान्छेलाई एकदम राम्रो देखिन्छ नि त्यस्तै हो यो पनि सेन्टेन्सलाई एकदम एट्र्याक्टिभ र राम्रो सेन्सिबल बनाउने चिजहरू हुन् सो यसले सेन्टेन्सलाई सजाउने काम गर्छन् सजावट पनि हो त्यस यसलाई सिक्नको लागि एकदम आवश्यक छ र ध्यान दिएर राम्रोसँग सिक्नु होला है त अब हाम्रो कतिपय एब्जेक्टिभहरू यस्ता पनि हुन्छन् जसलाई चाहिँ कम्पेरिटिभ र सुपेरिटिभ बनाउन अगाडिको जस्तो इयर अथवा इयर्सटी थप्ने अनि अथवा मोर अथवा मस्ट थप्ने यसरी त्यसको यसरी चाहिँ तिनीहरूको कम्पेरिटिभ र सुपरलेटिभ बन्दैन अब कम्पेरिटिभ र सुपरलेटिभ डिग्री चाहिँ पोजिटिभ डिग्री भन्दा बिल्कुलै फरक कम्पेरिटिभ पनि अर्कै हुन्छ सुपरलेटिभ पनि अर्कै हुन्छ जस्तै छ ब्याड ब्याड भनेको खराब हो नि नराम्रो खराब अब यसको कम्पेरिटिभ के हुन्छ ब्याडर मोर ब्याड हुँदैन यसको चाहिँ के हुन्छ वर्स हुन्छ डब्लुआरसी डब्लुआरएससी वर्स हुन्छ यो भनेको अझै खराब अनि सुपरलेटिभ भनेको के हो यसमा वर्स्ट हुन्छ यसमा चाहिँ अब ब्याडे के अरे ब्याडेस्ट अनि मस्ट ब्याड त्यस्तो हुँदैन कि यसमा चाहिँ वर्स्ट हुन्छ चा। यो चाहिँ आफूले याद गर्नुपर्छ यो चाहिँ हामीले युज गर्दै जानुपर्छ डेली लाइफमा जा जति युज गरे त्यति ते नै यो के हुन्छ बानी पर्दै हुन्छ अनि कहिल्यै नबिर्सिने पनि हुन्छ सो कन्ठ भनेर कन्ठै गर्नु पर्दैन यसलाई युटिलाइज गर्दै गयो भने हाम्रो सबकन्सियस माइन्डमा छिरिहाल्छ कहिले पनि हामी बिर्सिँदैनौँ त्यसै गरी लिटल भनेको थोरै कम्पेरेटिभ लेस अझै थोरै सुपरलेटिभ लिस्ट सबैभन्दा थोरै गुड अथवा वेल भनेको हाम्रो राम्रो भन्ने बुझिन्छ अब कम्पेरिटिभ के हुन्छ गुडको बेटर हुन्छ बेटरको सुपरलेटिभ बेस्ट गुडको सुपरलेटिभ के हुन्छ बेस्ट गुड बेटर बेस्ट त हामीले डेली लाइफमा धेरै नै युज गर्छौँ नि सो बेटर भनेको अझै राम्रो बेस्ट भनेको सबैभन्दा राम्रो अब हि इज द बेस्ट स्टुडेन्ट इन द क्लास क्लासमा ऊ के सबैभन्दा राम्रो स्टुडेन्ट हो भन्यो भने क्लासभरिको स्टुडेन्ट बिच कम्पेरिङ गर्दाखेरि ऊ चाहिँ सबैभन्दा राम्रो आयो नि त त्यस कारण धेरै बिच कम्पेयर गर्दाखेरि बेस्ट भयो यसरी चाहिँ अब हि इज बेटर देन सी हँ जस्तै ऊ उनीभन्दा ऊ राम्रो छ ऊ चाहिँ अझै अझै राम्रो छ होइन त्यसै गरी राम इज बेटर इन इङ्ग्लिस देन श्याम श्यामभन्दा राम इङ्ग्लिसमा अझ राम्रो छ दुईजना बिच कम्पेयर गर्दा बेटरको युज भयो सो यसरी डेली लाइफमा हामीले युज गरिरहनु पर्छ यसलाई त्यसै गरी मेनी वा मच मेनी भनेको के हुन्छ मेनी भने चाहिँ धेरै मेनी मच भनेको चाहिँ हामीले के गर्छौँ यो चाहिँ गन्न मिल्ने कुरामा मेनी लाउँछौँ गन्न नमिल्ने कुरामा मच्स काउन्टेबलमा मेनी अनकाउन्टेबलमा मच त्यसपछि यसको कम्पेरिटिभ के हुन्छ मोर हुन्छ र सुपरलेटिभ मस्ट हुन्छ त्यसै गरी फार भनेको टाढा फार्दर भनेको कम्पेरिटिभ भयो फार्दर अनि फर्दर uh, फार्दर पनि भन्न मिल्छ फर्दर पनि मिल्छ हेर्दाखेरि इयर लाग्यो जस्तो देखिन्छ नि तर फारमा इयर लाएको छ भने फारर भएको छैन नि त्यो चाहिँ टियर्स थपेर अनि फेरि इयर लाए चाहिँ यो एउटा नियम हुन्छ सो फार्दर फर्दर हामीले एज इट इज जे छ त्यही याद गर्नुपर्छ अनि सुपरलेटिभ बनाउँदा फार्देस्ट अथवा फर्देस्ट यसरी बनाइन्छ अझै टाढा सबैभन्दा टाढा त्यसै गरी आउट भनेको बाहिर भन्ने बुझिन्छ अनि आउटर भनेको त्योभन्दा बाहिर अझै बाहिर अनि सुपरलेटिभ भनेको सबैभन्दा बाहिर यसरी जा चाहिँ हामी भन्छौँ जस्तै साइन्स पढ्ने स्टुडेन्टले के भन्छन् आउटर मस्ट सेल भन्दै पर्छ नि सबैभन्दा बाहिरपट्टिको सेल भनेर पर्छन् नि यसरी चाहिँ कम्पेरिङ गर्दाखेरि धेरै सेलहरूमध्ये सबैभन्दा बाहिरको सेल आउटर मस्ट भनिन्छ यसरी हामी के गर्छौँ हाम्रो एड्जेक्टिभको तिनवटै डिग्रीलाई प्रयोग गर्छौँ ओके गाइज आजको हामीले आजको हाम्रो यो भिडियो लेसनमा हामीले के के सिक्यौँ एड्जेक्टिभको मिनिङ सिक्यौँ एडजेक्टिभलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा सिक्यौँ त्यसपछि विभिन्न एक्जाम्पलहरू एडजेक्टिभ लगाएर सिक्यौँ अनि पछि हामीले एडजेक्टिभको डिग्रीहरू तिनवटा पोजिटिभ कम्पेरिटिभ र सुपरलेटिभ गरी तिनवटा डिग्रीहरूको बारेमा सिक्यौँ र पोजिटिभबाट कम्पेरेटिभ डिग्री कसरी बनाइन्छ अनि कम्पेरिटिभबाट सुपरलेटिभ डिग्री सरी पोजिटिभबाट फेरि सुपरलेटिभ डिग्री पनि कसरी बनाइन्छ यस विषयमा पनि हामीले डिटेलमा स्टडी गऱ्यौँ सो भिडियोलाई एकदम राम्रोसँग हेरेर एकदम मनन गरेर नोट बनाएर विभिन्न चिजहरू त यसरी मैले ठ्याक्कै नोट बनाउन मिल्ने हिसाबले मैले यो भिडियो बनाएको छु सो तपाईँहरूले यसलाई चाहिँ स्क्रिनसट गरेर राखेर पछि नोट पनि बनाउन सक्नुहुन्छ अब भिडियोलाई नै नोटको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ टाइम टु टाइम यसलाई वाच गर्नुभयो भने हेर्नुभयो भने तपाईँको माइन्डमा अझै रिकल भइरहन्छ बसिरहन्छ अझै पनि के हुन्छ मेमोरीमा बस्नको लागि धेरैचोटि हेर्नुपर्छ नि त त्यस कारणले गर्दा एकदम यसलाई हेरेर राम्रोसँग सिक्नु होला ओके okay, फ्रेन्ड्स तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यदि यो भिडियो तपाईँहरूलाई मनपर्छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल इङ्लिस साधनालाई सब्सक्राइब गर्न नमिल्नुहोला अब अर्को भिडियोमा यस्तै महत्त्वपूर्ण टपिक लिएर तपाईँहरूमा फेरि उपस्थित हुनेछु त्यति बेलासम्मको लागि बा बाई